नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा एभरेज अथवा मिन डिस्क्रिट सेरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने बारेमा चर्चा गर्छौँ। र हामीलाई यहाँ एउटा डेटा दिएको छ र डिस्क्रिट सेरिज भनेको भेरिएबल एक्स र फ्रिक्वेन्सी सँगै भएको डेटा हो, सँगै भएको सिरिज हो। यसरी एक्स र एफको भ्यालु दियो भने त्यसलाई डिस्क्रिट सिरिज भन्छौँ। र एभरेज अथवा मिन क्यालकुलेट गर्नुपर्ने छ हामीले डिस्क्रिट सिरिजमा। र यो हामीलाई दिएको प्रब्लम छ, यसमा नम्बर अफ रोड एक्सिडेन्ट एक वर्षमा ट्राफिक पुलिसले काठमाडौँमा रेकर्ड गरेको डेटालाई यहाँ दिएको छ। त्यसै गरी सन्डे 35 एक्सिडेन्ट हुने रहेछन्, मन्डे 50 एक्सिडेन्ट हुने रहेछन्, ट्युस्डे 60, वेनस्डे 65, थर्सडे 70 र फ्राइडे 90 र स्याटरडे 20 चाहिँ रोड एक्सिडेन्ट हुने रहेछन्। र त्यसबाट हामीलाई एभरेज नम्बर अफ रोड एक्सिडेन्ट एक दिनमा कति हुने रहेछ त्यो पत्ता लगाउनु पर्नेछ। र हामीलाई अर्को इन्फर्मेसन पनि दिएको छ यहाँ, 5 सन्डे, 4 स्याटरडे र 3 थर्सडे र फ्राइडे एक्सिडेन्ट हुने रहेछन्। र अरू बाँकी दिनहरूमा एक्सिडेन्ट 6 हुने रहेछन् प्रत्येक दिन र बाँकी रहेको दिनहरूमा। र यसबाट हामीले एभरेज नम्बर अफ एक्सिडेन्ट पर डे इन इयर क्यालकुलेट गर्नुपर्नेछ। र त्यसको लागि हामीसँग फर्मुला हुन्छ सोल्युसन डिस्क्रिट सेरिजको लागि, मिन क्यालकुलेट गर्न अथवा एभरेज क्यालकुलेट गर्न एक्सपायर इक्वल्स टु समेसन एफएक्स बाई एन, यो डिस्क्रिट सेरिजको लागि हो। र हामी अब यसलाई क्यालकुलेट गर्नतर्फ लागौँ। यो डिस्क्रिट सेरिज हो, यसमा यो फर्मुला हामीले युज गर्छौँ। र त्यसको लागि हामीसँग डेजहरू छ र त्यसै गरी नम्बर अफ डेज चाहियो हामीलाई, यो नै हाम्रो भेरिएबल हो इन अ इयर। यसलाई एक्सले रिप्रेजेन्ट गरौँ, यो डे भेरिएबल होइन हाम्रो, सन्डे मन्डे ट्युस्डे यो 7 दिन मात्र हो। र नम्बर अफ डेज यहाँ सन्डे 5 एक्सिडेन्ट हुन्छ हो, यो चाहिँ हाम्रो भेरिएबल हो एक्स हो। र त्यसै गरी नम्बर अफ एक्सिडेन्ट यो हाम्रो फ्रिक्वेन्सी हो, नम्बर अफ एक्सिडेन्ट यो हाम्रो फ्रिक्वेन्सी हो। र त्यसै गरी हामीलाई यो फर्मुलामा एफ र एक्स दुइटै चाहिने छ र त्यसैले एफ र एक्स हामी दुइटैलाई लिन्छौँ। र डेज सन्डे मन्डे ट्युस्डे वेनस्डे र थर्सडे फ्राइडे र स्याटरडे यो हाम्रो डे हो। र यसमा सन्डे हामीलाई 5 एक्सिडेन्ट हुन्छ भनेर दिइएको छ, नम्बर अफ एक्सिडेन्ट 5 यो हाम्रो भेरिएबल हो। र मन्डे यहाँ दिएको छैन। र फ्राइडे र थर्सडे हामीसँग 3 एक्सिडेन्ट हुने डेटा छ र स्याटरडे 4 हुने यहाँ क्वेसनले दिएको छ, थर्सडे र फ्राइडे 3 र बाँकीका दिन जतिमा 6 एक्सिडेन्ट हुन्छ भनेर दिएको छ। र बाँकीका दिन भनेको मन्डे ट्युस्डे र वेनस्डे 6 एक्सिडेन्ट हुने रहेछ र 6 चाहिँ एक्सिडेन्ट हुने रहेछ। र टोटल नम्बर अफ एक्सिडेन्ट दिनहरूमा सन्डेमा कतिवटा एक्सिडेन्ट हुन्छ भन्ने कुरा हामीलाई फ्रिक्वेन्सीको रूपमा दिएको छ, 35, 50, त्यसै गरी 50 यो मन्डे हुने एक्सिडेन्ट नम्बर अफ एक्सिडेन्ट,
त्यसै गरी 60, ट्युस्डे हुने एक्सिडेन्ट, वेनेसडे हुने एक्सिडेन्ट 65, थर्सडे हुने एक्सिडेन्ट हामीलाई 70, फ्राइडे हुने एक्सिडेन्ट हामीलाई 90 र स्याटरडे हुने एक्सिडेन्ट 20 दिएको छ। र यसबाट हामी अब एफ र एक्स क्यालकुलेट गर्छौँ। हामीलाई एक्स पनि थाहा छ र एफ पनि थाहा छ र 5 × 135 गर्दाखेरि 175 एफएक्सको भ्यालु हुन्छ र त्यस गरी 550 × 6 गर्दा 300 यो हाम्रो एफएक्सको भ्यालु हो र 60 × 6 गर्दा 360 यो अर्को भ्यालु हो र त्यस्तै गरी 65 × 6 गर्दा यसको भ्यालु 390 र त्यसै गरी 70 × 3 गर्दा 210 र 90 × 3 गर्दा 270 र 20 × 4 गर्दा 80 र यो एफएक्सको भ्यालु यो सबैलाई जोड्ने हो भने यसरी समेसन एफएक्सको भ्यालु हामीले 1785 क्यालकुलेटरबाट पाउँछौँ। क्यालकुलेटरमा यो भ्यालुहरूलाई जोड्ने हो भने र त्यसै गरी अब नम्बर अफ एक्सिडेन्ट टोटल नम्बर अफ एक्सिडेन्ट एन अथवा समेसन एफ भनेको हामी 390 पाउँछौँ यो फ्रिक्वेन्सीहरूलाई सम अप गर्ने हो भने क्यालकुलेटरबाट। र अब हामीलाई समेसन एफएक्स पनि आइसक्यो र एन पनि आइसक्यो भने हामीले मिन क्यालकुलेट गर्न सक्छौँ सजिलै। एक्स बार इज इक्वल्स टु समेसन एफएक्स बाई एन र समेसन एफएक्सको भ्यालु 1785 छ हामीसँग र एनको भ्यालु 390 छ र यसबाट हामीले फाइनल्ली 4.57 पाउँछौँ र यो नै हाम्रो एभरेज हो र यसलाई कन्क्लुजनको हिसाबमा लेखौँ। नम्बर अफ एक्सिडेन्ट नम्बर अफ एक्सिडेन्ट पर डे नम्बर अफ एक्सिडेन्ट्स पर डे इन द इयर इयर इज 4.57 भन्नुको मतलब नियरली इक्वल्स टु 5 एक्सिडेन्ट पर डे भनेको पर डे इयरमा 5 एक्सिडेन्ट हुने रहेछ। यो नै हाम्रो मिनलाई अथवा एभरेजलाई क्यालकुलेसन गर्ने डिस्क्रिट सिरिजमा टेक्निक हो र एकदमै सजिलो छ। तपाईँहरूले यसलाई थोरै मिहिनेत गर्नुभयो भने पनि यो प्रब्लम मजाले गर्न सक्नुहुन्छ र यो भिडियो हेरेपछि तपाईँहरूले यसलाई कापीमा 2-3 पटक गर्नुहोला र मात्र तपाईँहरूलाई सजिलो लाग्नेछ यस्ता खाले अरू प्रब्लमहरू। र यो भिडियोमा तपाईँहरूलाई कुनै कन्फ्युजनहरू छ भने हामीलाई पर्सनल्ली पनि सम्झिन सक्नुहुन्छ र आफ्नो कन्फ्युजनलाई दूर गर्न सक्नुहुन्छ। त्यसको लागि 9849595895 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो र यसमा पनि जोडिएर आफ्नो प्रब्लमहरू तपाईँ हामीलाई पठाउन सक्नुहुन्छ र त्यसको हामी समाधान तपाईँलाई पठाइदिनेछौँ। धन्यवाद।